हेलो नमस्ते, यहाँहरुलाई मेरो युट्युब च्यानल हाइभिजन नेपालमा स्वागत छ। आज म यहाँहरु समक्ष नयाँ जानकारी लिएर आएको छु कि फेसबुकलाई कसरी पर्मानेन्टली डिलिट गर्ने अथवा फेसबुकलाई अब नचलाउने अथवा बन्द गर्ने भन्ने कुरा चाहिँ लिएर आएको छु र यसले चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरु समक्ष लिएर आएको छु। यहाँहरुले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो फेसबुकलाई बन्द गर्न चाहेको खण्डमा बन्द गर्न सक्नुहुनेछ भन्दै म यो मेरो फेसबुक एकाउन्ट हो र यसरी लगइन छ। अब तपाईँले यहाँ सेटिङमा यो तिनवटा धर्का बक्समा क्लिक गर्नु होला र तपाईँले सबभन्दा पहिला सपोर्ट एन्ड हेल्प एन्ड सपोर्ट सेन्टरमा गएर तपाईँले हेल्प सेन्टरमा गएर पहिला केही इन्फर्मेसन हेर्नु आवश्यक छ। तपाईँले हाउ डु हाउ डु आई पर्मानेन्टली डिलिट माई फेसबुक एकाउन्ट, यहाँ आइसकेको छ। हाउ डु आई पर्मानेन्टली डिलिट माई फेसबुक अन फेसबुक दिइसकेको छ। यो अप्सन अथवा यो सम्बन्धी जानकारी छ र फेसबुक यो गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ र यसले तपाईँले सम्पूर्ण जानकारीहरू पूर्ण राम्रो अध्ययन गर्नु होला। यसरी सम्पूर्ण जानकारीहरू यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। अन्त मैले चाहिँ यो पढिसकेको छु, त्यही भएर तपाईँ म सरसर्ती अगाडि बढ्न चाहन्छु र यसरी यहाँनिर सम्पूर्ण कुराहरू तपाईँले डिटेली रूपमा के गर्दा कसो हुन्छ, कस्तो गर्दा के हुन्छ भन्ने कुराहरू अध्ययन गर्न सक्नुहुन्छ। अध्ययन पश्चात यहाँले लगायत अन्य क्वेसनहरू पनि गर्न सक्नुहुन्छ तपाईँले, र अरू पनि अप्सनहरू दिएको छ। अहिले चाहिँ हामीलाई यही फेसबुक डिलिट एकाउन्ट मात्रै चाहिएको हुनाले यही मात्रै अध्ययन गरेर म फेरि ब्याक गर्न चाहन्छु र हेल्प सेन्टरदेखि फेरि हामी अब सेटिङ एन्ड प्राइभेसीमा जान्छौँ। र फेरि हामी सेटिङभित्र गएर हामी यहाँ खोज्दैछौँ कहाँबाट फेसबुक डिलिट गर्न सकिन्छ। यहाँबाट एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलबाट हामी आफ्नो फेसबुकलाई डिएक्टिभेट र डिलिट गर्न सकिन्छ यहाँ भनिएको छ एकाउन्ट मेमोरियलाइजेसन सेटिङ डिएक्टिभेसन एन्ड डिलेसन। हामी चाहिँ यो गर्दैछ म्यानेजिङ योर इन्फर्मेसन, हामी यो दुई नम्बरमा जाँदैछौँ डिएक्टिभेट एन्ड डिलेसनमा र क्लिक गर्नुहोस् र यहाँ भनिएको छ डिएक्टिभेट एकाउन्ट र डिलेट एकाउन्ट। अब डिएक्टिभेट गर्न सकेको खण्डमा तपाईँले त्यहीँ क्लिक भइसकेको छ र कन्टिन्यू टु एकाउन्ट डिएक्टिभेसन गर्नुहोस् र डिलिट गर्ने हो भने डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ अहिले हामी डिलिट गर्ने गरिरहेको छौँ, त्यही भएर यसलाई कन्टिन्यू टु एकाउन्ट डिलेसन यहाँ क्लिक गर्नुहोस् र यहाँनिर बिफोर यु डिलिट युर एकाउन्ट यहाँनिर पर्मानेन्ट डिलिट एकाउन्ट भनिसकेको छ र बिफोर यु डिलिट युर एकाउन्ट टु किप म्यासेन्जर डिएक्टिभेट इन्स्टेड र म्यासेन्जर पनि डिएक्टिभ गर्न चाहन्छ भने त्यो भनेको छ र डाउनलोड इन्फर्मेसन युर इन्फर्मेसन कुनै महत्त्वपूर्ण जानकारी छ भने तपाईँको फेसबुकमा तपाईँले इन्फर्मेसन डाउनलोड गर्न सक्नुहुन्छ। मसँग चाहिँ त्यस्तो कुनै महत्त्वपूर्ण इन्फर्मेसन छैन, त्यही भएर म डिलिट एकाउन्टमा एकचोटि क्लिक गर्छु। हेर्नु होला क्यान्सल पनि गर्न सक्नुहुन्छ र डिलिट एकाउन्टमा मैले थिचेँ क्लिक गरेँ। तपाईँले यहाँनिर आफ्नो पासवर्ड एन्टर गर्नु होला, यसरी तपाईँले अब कन्टिन्यू गर्नु होला। यसरी तपाईँको कन्फर्मेसन पर्मानेन्ट एकाउन्ट डिलेसन भनेको छ। तपाईँ क्यान्सल पनि गर्न सक्नुहुन्छ, अझै पनि समय छ र डिलिट एकाउन्ट गर्नुहुन्छ भने डिलिट गर्नु होला र यसरी एकाउन्ट डिलिट भइसकेको छ। अब सेसन एक्सपायरसन भनेको छ प्लिज लगइन अगेन भनेको छ
र तपाईले यहाँ भइसकेको छ अब तपाईले फेरि मेसेन्जरमा पनि गएर हेर्न सक्नुहुन्छ मेसेन्जरमा पनि यसरी सेसन एक्सपायर्ड प्लीज लगइन भनिरहेको छ यसरी मेसेन्जरमा पनि तपाई लग आउट हुनुभयो अब तपाई सबैतिरबाट लग आउट भइसक्नुभयो अब तपाईले फेरि अझै तपाईलाई यो फेसबुक डिलिट गर्न चाहनुहुन्न अब अहिले आएर तपाईले चाहिँ यो फेसबुक अकाउन्ट डिलिट गर्न नचाहनु भएको खण्डमा फेरि तपाईले लगइन गर्न सक्नुहुन्छ लगइन गरेर कन्फर्म योर आइडेन्टिटी टु लगइन टु योर फेसबुक अकाउन्ट यु निड टु फर्स्ट कन्फर्म योर आइडेन्टिटी भनेको छ आफ्नो परिचय चाहिँ र कन्फर्मेसन गर्नु होला गेट स्टार्ट भनेको छु मैले र फेरि अब तपाईँले अझै पनि योर एकाउन्ट इज सेड्युल फर डिलेसन अर अन 11 मार्च 2019 भन्नु चाहिँ अहिले चाहिँ फेब्रुअरी 9 हो तपाईँको एक महिनापछि लगभग तपाईँको फेसबुक डिलिट हुन्छ भनेको छ र त्योभन्दा अगाडि तपाईँले 30 डेज डिलिट गरेको 30 डेजभन्दा अगाडिसम्म तपाईँले फेरि पनि आफ्नो फेसबुकलाई रिकभर गर्न सक्नुहुन्छ चलाउनु भएको खण्डमा र तपाईँले अहिल्यै पनि यो के अरे कन्फर्मेसन डिलिट गर्नुहुन्छ या क्यान्सल गर्नुहुन्छ म चाहिँ अहिले डिलिट गर्न चाहन्न त्यही भएर यो कन्फर्मेसन नभएर तपाईँ डिलिट गर्न चाहनुहुन्छ कन्फर्मेसनमा कन्फर्मेसन डिलेसनमा क्लिक गर्नुहोस् र चाहनुहुन्न भने क्यान्सल डिलेसन गर्नुहोला म चाहिँ अहिले क्यान्सल डिलेसन गर्छु किनभने मैले म चाहिँ यो तपाईँले सिकाउनु लागि मात्रै गरिरहेको छु त्यो कारणले म क्यान्सल डिलेसन गर्छु यदि तपाईँले कन्फर्मेसन गर्नुभएकोमा यसरी फेसबुक खुल्दैन तपाईँले टोटल्ली अब डिलिट के अरे तपाईँको फेसबुक एकाउन्ट चाहिँ डिलिट तपाईँ त्यसलाई लगइन गर्न सक्नुहुन्न त्यही कारणले तपाईँले के गर्न चाहनुहुन्छ तपाईँ निर्णय तपाईँको हातमा छ यसरी तपाईँको फेसबुक एकाउन्टलाई डिलिसन गर्न सक्नुहुन्छ मेसेन्जरलाई पनि तपाईँ फेरि म कन्टिन्यू फेरि त्यहाँ चाहिँ पासवर्ड हालेर तपाईँले फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ यहाँ तपाईँले आफ्नो आइडी र पासवर्ड हालेर तपाईँले फेरि मेसेन्जर चलाउन सक्नुहुन्छ भन्दै र तपाईँले हाल्नु पनि पर्दैन यहाँनिर आइसकेको छ ओपन मेसेन्जर यसरी फेसबुकले आफै दिइसकेको छ यसरी तपाईँले फेरि पनि आफ्नो फेसबुकलाई चलाउन सक्नुहुन्छ भन्दै यसरी तपाईँले यो फेसबुक भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो फेसबुकलाई पर्मनेन्ट डिलिट गर्न सक्नुहुन्छ ध्यान दिएर हेर्नु होला तपाईँले यो यसलाई राम्ररी फलो नगरे खण्डमा सक्सेसफुल नहुनसक्छ यसले तपाईँले फाइदा लिन सक्नुहुन्न र अन्त्यमा मेरो युट्युब च्यानल हाइभिजन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला जसले गर्दा मेरो भिडियोहरू अथवा मैले अपलोड गरेको भिडियोहरू सर्वप्रथम पहिले सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ र फेसबुक भिडियोमा गएर तपाईँले लाइक कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यहाँ गएर तपाईँले हाइभिजन नेपाललाई गएर तपाईँले यदि सब्सक्राइब र बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ र नयाँ नयाँ भिडियोहरू यस्तै जानकारीमूलक भिडियोहरू रोचक भिडियोहरू तपाईँलाई म अपलोड गरेर हुन्छ र तपाईँले सर्वप्रथम हेर्न सक्नुहुन्छ र भिडियोमा गएर तपाईँले यसरी भिडियोमा गएर तपाईँले लाइक त्यसै गरी यहाँ कमेन्ट बक्समा गएर 9 भिडियो भनेर यसरी आफ्नो आफूलाई लागेको कुराहरू तपाईँले कमेन्ट गर्नु पनि सक्नुहुनेछ भन्दै आजलाई म बिदा हुन्छु हस्त नमस्ते फेरि भेटौँला